रेकर्डिङ भइरहन्छन्। अब माथिको डाँडा काँडा एकचोटि भयो, दुई सेकेन्डमा त्यहाँ हालिदियो, अब बाटोले सिलसिला हेर्दै जानुको केही हुँदैन, जाउँ बिस्तारै, अगाडि नै छ, ठिकै छ, तल तल हेर्नु अनि माथि हेर्नु है, केही हुँदैन, डेन्जरै त हो बाटोघाटो। बाटो तर यो काटेर हल्का राम्रो गरेर एकजना भन्दा राम्रो बाटो काटेर रहेछ त। Yeah.